एभेन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत सोमबारको एभेन्यूज पहलको श्रृङ्खलामा हामीले पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकाली धर्मशालामा मानव कल्याण समाजले सञ्चालन गरेको एउटा आश्रय स्थलको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराएका थियौँ र त्यो धर्मशालामा रहेका 45 घरबार विहीन आश्रय लिइरहेका व्यक्तिहरू यतिखेर जीर्ण जोखिमयुक्त र खतरा मोलेर त्यो धरापयुक्त घरमा जीवनलाई जोखिममा राखेर बसिरहेको अवस्थाको बारेमा हामीले हाम्रा दर्शकहरूलाई जानकारी गराएका थियौँ र यसै सिलसिलामा त्यहीँ आश्रय लिइरहेकी एकजना राममाया कपाली जो लामो समयदेखि बिरामीका कारणले गर्दा ओछ्यान परिरहेको छन् र उनको दर्दनाक अवस्थाको बारेमा जानकारी गराएर हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जहाँ यो ओडाभित्र यो धर्मशाला पर्दछ, वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतसँग कुराकानी गरेका थियौँ र राममाया कपाललाई तत्काल औषधि उपचारको खाँचो थियो र सोमबारको कार्यक्रममा भोलि नै हामी राममाया कपालीलाई अस्पताल लैजान्छौँ भन्ने खालको शाब्दिक प्रतिबद्धता आसमान सङ्गतले गरेका थिए र त्यस पछाडि हाम्रा सहकर्मी राजेन्द्र बस्नेतको निरन्तरको सक्रियता र त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष आसमान सङ्गत, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मित्र पार्कमा रहेको नेपाल भारत मैत्री अस्पतालले यो राममाया कपालीको उपचार मङ्गलबारबाट सुरु गरेको छ र हामीले हाम्रो पहलमा त्यहाँका वडाध्यक्षको सक्रियता र विशेष गरी एभेन्यूज खबरका सहकर्मी राजेन्द्र बस्नेतको सक्रियतामा यो सम्भव भएको छ, राममाया कपालीको उपचार सुरु भएको छ। हेरौँ यस सम्बन्धमा तयार पारिएको केही दृश्यहरू। दर्शकवृन्द, दृश्यमा हामी देख्छौँ राममाया कपालीको अवस्था दर्दनाक छ। निकै दयनीय अवस्थामा धर्मशालाको बाहिर कौसीमा उनलाई यसरी सुताएर राखिएको छ र लामो समयदेखि आफन्त विहीन अवस्थामा बसेकी उनी, उनको एकजना कोही आफन्त रहेको जानकारी त छ, तथापि उनको हेरचाहमा कसैले ध्यान नपुर्याइरहेको अवस्था र लामो समयदेखि ओछ्यान परेको कारणले ओछ्यानमै सुत्दा सुत्दा उनका शरीरभरि घाउ नै घाउ भएको यो परिस्थिति छ र यतिखेर हाम्रा सहकर्मी राजेन्द्र बस्नेतको सक्रियतामा नेपाल भारत मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियार आफै त्यहाँ पुग्नुभएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष आसमान सङ्गत का व्यक्तिहरूले यसरी उहाँको उद्धार गरेर एम्बुलेन्समा राखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र मित्र पार्कमा रहेको नेपाल भारत मैत्री अस्पताल मङ्गलबार ल्याइएको छ र राममाया कपालीको उपचार सुरु भएको छ। दर्शकबिन, एकजना नागरिक विपन्नताकै कारणले, आर्थिक अभावकै कारणले उपचारबाट वञ्चित भइरहेकी मात्र होइन, हिँडुल गर्न नसक्ने यी नागरिकलाई कसैले पनि त्यहाँ उपचार गर्ने अथवा सामान्य खानपिन गराउने खालको व्यवस्थापन पनि नभएको अवस्था र उनी जस्तो घरमा बाँच्न विवश थिइन्, जीर्ण जोखिमयुक्त धराप खालको घरमा को कौशीमा यसरी एक खालको बेसहारा जीवन बाँचिरहेकी राममाया कपालीको यतिखेर उद्धार भएको छ। काठमाडौँ महानगरपालिका नम्बर 8 वडा अध्यक्ष आसमान सङ्गतलाई हामी धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी काठमाडौँ महानगरपालिका नम्बर 8 रहेको मित्र पार्कमा रहेको नेपाल भारत मैत्री अस्पताल र मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियाले जुन मानवीय संवेदना देखाउनु भयो, त्यसै गरी हाम्रा सहकर्मी राजेन्द्र बस्नेतको सक्रियता र तपाईँ हामी सबैको सहयोग र सद्भावका कारणले एकजना औषधि उपचारबाट वञ्चित भएर मृत्युको मुखमा पुग्दै गरेकी एकजना नागरिकको उद्धार भएको छ। यतिखेर यस्तै खालको समस्या बिहोरेर बाँचिरहन विवश कति नागरिक होलान्, राज्यले अथवा सम्बन्धित निकायले हेर्नुपर्ने ठाउँमा, विशेष गरी स्थानीय सरकारले यसमा ध्यान पुर्याउनु पर्ने ठाउँमा उदासीनता र व्यवस्था देखाइरहेको कतिपय अवस्था होला। त्यस्तो खालको कुनै समस्या छ, त्यस्तो अवस्था छ भने कृपया हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ हामी सबै मिलेर यस्ता खालका समस्यालाई समाधान गर्नका निमित्त राज्यलाई पनि सहयोग गर्नुपर्छ। तत्त्वत निकायको सक्रियतामा हामीले चाह्यौँ भने तपाईँ हामी सबैले
कसैले चाह्यो भने यस्ता समस्या समाधान गर्न नसक्ने होइन। तथापि कसैले सक्रियता नदेखाएका कारणले अथवा पहल नलिएका कारणले गर्दाखेरि यस्तो खालको समस्यामा परिरहेका व्यक्ति लामो समयदेखि खानपिनको अभाव, उपचारको अभाव, ओछ्यानमा एकोरो सुद्धा सुद्धै घाउ, शरीरभरि घाउ घाउ भइरहेको अवस्था, सोच्नुहोस् त कस्तो आँगै जिरिङ्ग गर्ने खालको, उल्टाइदिने पल्टाइदिने व्यक्ति समेत कोही नभएको अवस्था, यो अवस्थामा सानो एउटा हाम्रो पहलले कसैको उद्धार हुन्छ र नयाँ जीवन पाउँछन् भने त्यसो किन नगर्ने? तपाईँ हामी सबैले यस्ता खालका कुनै समस्या छन् भने त्यो समस्या समाधानका निमित्त पहल गर्नुपर्छ र यो पहलमा जोडिनुभएका हामी यतिखेर कसरी यो यसरी अब यस्तै खालका समस्या आयो भने कसरी यो खालका समस्यालाई समाधान गर्न सकिन्छ अथवा राममाया कपालीको उपचारका निमित्त अब धेरै खर्च लाग्ने भन्ने कुरा पनि आइरहेको छ। यो खर्चको व्यवस्थापन गर्नका निमित्त अहिले तत्कालका निमित्त नेपाल भारत मैत्री अस्पतालले सहयोग गरेको छ र उहाँको उपचारका निमित्त के गर्न सक्छौँ हामी यस विषयमा कुराकानी गर्नका निमित्त अहिले राममाया कपालीको उपचार जहाँ भइरहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मित्र पार्कमा रहेको नेपाल भारत मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियार यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर रौनियार नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर नमस्ते नमस्ते, थ्याङ्क यू सो मच तपाईँले मलाई स्वागत गर्नुभएको छ तपाईँको कार्यक्रममा, धेरै धेरै धन्यवाद त्यसको लागि सबलाई। ल अब कतिपय मान्छेलाई सामान्य लाग्न सक्ला तर तपाईँले जुन पहल लिनुभएको छ हाम्रो आह्वानमा हाम्रो आग्रहमा जुन पहल र तपाईँले संवेदनशीलता मानवता देखाउनु भएको छ त्यसका निमित्त सर्वप्रथम यहाँलाई धेरै धन्यवाद छ डाक्टर रौनियार। र अब नेपाल भारत मैत्री अस्पतालमा राममाया कपाली जो एकदमै दर्दनाक अवस्थामा बाँचिरहनु भएको थियो वनकालीको धर्मशालाबाट उद्धार गरेर हिजो मङ्गलबार हामीले सोमबारको कार्यक्रममा योमा प्रसारण गरिसकेपछि मङ्गलबार यहाँले उपचार सुरु गर्नुभएको छ, के रहेछ राममाया कपालीलाई भएको के हो के रहेछ? उपचारको सुरु हुँदै गर्दा उहाँ फेरि नयाँ जीवनमा फर्कने अवस्था कस्तो छ डाक्टर रौनियार? सर हाल अहिले त हामीले हिजोबाट उहाँको उपचार सुरु गरेको हो, तर उहाँको के रहेछ अरे एउटा सिबिए भनौँ न एउटा न्युरोको रोग रहेछ होइन, त्यसले गर्दाखेरि उहाँको हात खुट्टा नचल्ने होइन त्यो अवस्थाले गर्दाखेरि उहाँलाई चाहिँ एउटा भनौँ न मोमेन्ट त्यो प्रपर ट्रिटमेन्ट नपाएर मोमेन्टहरू नभएको हुनाले गर्दाखेरि बेड स्वरहरू उहाँको डेभलप भएको हो होइन, र अहिलेको अवस्था हेर्दाखेरि जहाँ चाहिँ पनि उहाँको बेड स्वरले गर्दाखेरि होइन चारैतिरै घाउै घाउ भएको भनौँ न सेकेन्ड डिग्रीसम्म भएको घाउ होइन त्यो अवस्था चाहिँ देखेको छ, त्यो भनेको एकदम नै एउटा मानव जीवनको लागि होइन दर्दनाक नै कुरो भन्नुपर्ने हुन्छ सर। बेड स्वर भनेको सुद्धा सुद्धै शरीर मानिसको शरीरमा घाउ हुने र त्यो घाउ यति गहिरिँदै जान्छ कि त्यो गहिरो तपाईँले सेकेन्ड स्टेज भन्नुभयो होइन त्यो स्थितिमा पुगिसकेको अवस्था सर के अरे खास भनेको हाम्रो मानव शरीर भनेको कस्तो हो भने एकदम मोमेन्ट चाहिने हाल्छ र त्यसको स्याहार सुगार पनि चाहिन्छ होइन, यो बेड स्वर हुनु भनेको त दुई तिनवटा कारण हुन्छ, एउटा त मोमेन्ट पनि कम भयो र अर्को कुरो नि हाइजेनिक मेन्टेन कम हुनु भन्न खोजेको भनेको त्यो भनेको सरसफाइ होइन जुन भनेको इन्फेक्सनबाट बचाउने कुरोहरू होइन समयमै गऱ्यो भने यो बेड स्वरहरू र यस यो लेभलको जानु भनेको अवस्था आउँदै आउँदैन पहिलो कुरो होइन, तर यसमा भनेको भनौँ न उहाँको अहिले जुन अवस्था हेर्दाखेरि होइन अलिकति केयर नपाएको होइन अवस्था के अरे व्यवस्थापन नगरिदिएको जस्तो देखेको सर। अब के त उहाँको उपचार कति सम्भव हुने अवस्था कतिको छ अथवा उपचारका निमित्त के कति खर्चको आवश्यकता छ, अस्पतालले केसम्म गर्न सक्छ डाक्टर रौनियार? अब अहिले त भन्दाखेरि उहाँको हेर्दाखेरि हेमोग्लोबिनहरू पनि एकदम लो साइडमा छ भनौँ न 6.5 रहेछ होइन, उहाँलाई त अहिले भनेको त हामी एउटा ब्लड ट्रान्सफ्युजन पिटी भन्छौँ होइन त्यो पनि प्लानहरू गरिरहेछौँ र एउटा मेजर प्लास्टिक सर्जरी ओटीहरू पनि प्लान गर्दैछौँ किनकि उहाँको विभिन्न ठाउँमा भनौँ न 30% शरीरमा होइन त्यो बेड स्वरले गर्दाखेरि उहाँको स्किनै नभएको मासुकै डल्लाहरू बाहिर समाएको होइन रगतहरू नि बग्ने होइन पिपहरू पसहरू भएको ठाउँ छ होइन, त्यसलाई चाहिँ हामीले अब निरन्तर होइन एउटा दुईवटा ओटीले पनि सम्भव छैन तर निरन्तर उहाँलाई होइन अब प्लास्टिक सर्जरीको मद्दतले गर्दाखेरि होइन गर्दै गयो भने सम्भव चाहिँ हुन्छ सर। उहाँ कुनै दिन सन्चो भएर सामान्य जीवनमा फर्केको दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउन सक्छौँ डाक्टर रौनियार? पुरै साध्य रूपमा त हामी देखाउन सक्दैनौँ तर अहिलेको जुन अवस्था छ त्यसभन्दा त हामी राम्रै गर्न सक्छौँ र आम जीवनमा एउटा भनौँ न अलिकति जुन अहिलेको अवस्था जुन अहिले अरूमाथि जुन प्यारालाइज हुनुभएको छ होइन त्यो अवस्थाबाट पक्कै मुक्त हुनुहुन्छ भन्ने विश्वास चाहिँ हामी लिएको छौँ। उहाँलाई सर्वप्रथम पक्षघात छ, त्यसरी पक्षघात भएका कारणले ओछ्यान पर्नुभयो, ओछ्यान पर्दा पर्दै जहाँ एकरो सुतिरहनु भएको छ त्यहीँ घाउ हुन थालेको छ अनि खानपानको अभावका कारणले कमजोरी भएको छ, त्यसो भए अरू रोग के देखियो?
अहिले त उहाँको देखेको भनेको भनौँ न सर, अहिले एउटा नसा सम्बन्धी एउटा रोग देखियो, अर्को भनौँ न उहाँको भनेको यो बेड सोरले गर्दाखेरि पुरै शरीरैभरि होइन यो घाउ खटिरा र प्लस अर्को कुरो भनेर न बाइसेप्टोपेनिया भनेको हाम्रो भनेको ब्लडको होइन ब्लड र प्लेटलेट्सहरूको कमी भइदेखेको छ होइन, अब त्यो कुरोहरू हो होइन, अब त्यो कुरोलाई हामीले ट्रिटमेन्ट फर्दर गर्दै गयो भने निको पनि हुन्छ सर यो। अब डक्टर उनीहरू अस्पतालले गर्न सक्ने सहयोग कति हो, स्थानीय तहको सरकारसँग हामी कुराकानी गर्छौँ, अब के हाम्रा दर्शकहरूले पनि सहयोग गर्नुपर्ने परिस्थिति छ राममाया कपालीलाई नयाँ जीवन दिनका निमित्त, अथवा अहिले त्यो अवस्था होइन के हो? अफकोर्स यसमा त सबैको साथ चाहिन्छ सर होइन, एउटा अस्पतालले आफ्नो भूमिका त दिइरहेछ होइन, जुन गर्नुपर्ने दायित्वहरू पनि अस्पतालले अहिलेसम्म भनेको लाइफ फार्मेसीदेखि लिएर अस्पतालमा गर्ने मेजर ओटीदेखि लिएर सबै कुरो बेहोरेकै छ गरि नै रहेछ होइन, तर कुनै बेला भनेको जुन भन्छ नि एउटा मेडिसिनको अब अलिकति अब हाई एक्सपेन्सिभ मेडिसिनहरू जुन हुन्छ होइन त्यसमा चाहिँ अलिकति सपोर्ट चाहिन्छ कि भन्ने कुरो हामीले बुझेका छौँ होइन, तर त्यसमा पनि हामी नेपाल भारत मैत्री अस्पतालले सकभर जतिसम्म सकिन्छ होइन उहाँलाई चाहिँ नयाँ जीवन योगदान दिउँ भन्ने कुरो पछिमै हामी लागिरहेछ र गर्न पनि सबैको सपोर्टले गर्दा तयार नै छौँ सर। हुन्छ ल डक्टर रौनियार, यतिखेर तपाईँहरूको सक्रियतामा नेपाल भारत मैत्री अस्पतालले जसरी अहिले उपचार सुरु गरेको छ, यदि औषधि किन्नका निमित्त खरिद गर्नका निमित्त अथवा त्यस्तो कुनै पनि विशेष उपचार चाहियो भने थप पैसा चाहियो भने हामी आम दर्शकहरूलाई विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 दर्शकहरूलाई आग्रह गर्छौँ, त्यहाँका वडाध्यक्ष आसमान सङ्गतको समन्वयमा उहाँलाई आर्थिक सहयोगका निमित्त र हाम्रो सहयोग जुटाउने तरिका भनेको हामी कसैका निमित्त सहयोग जुटाएर हामी लिँदैनौँ, जहाँ समस्या छ त्यहीँ सहयोग पुग्ने गरी दाताहरूले त्यहीँ पुर्याइदिनु हुनेछ र यसको कुनै एउटा कोष बनाउने अथवा त्यो खालकोबाट हामी सहयोग सङ्कलन गरेर कसैको नामको सङ्कलन सहयोग हामी सङ्कलन गरेर दिने होइन कि दिनेले आवश्यक परेको ठाउँमा पुर्याउने किसिमबाट हामी काम गर्छौँ। र डक्टर रौनियार, यदि आर्थिक अभाव भयो भने राममाया कपालीको उपचारका निमित्त के आवश्यकता भयो भने कृपया हामीलाई जानकारी गराउनुहोस्। यहाँले अहिलेका तत्कालका निमित्त गरिरहेको सहयोगप्रति आभार कृतज्ञता र आवश्यक परेमा हामी हाम्रो दर्शकहरूलाई आर्थिक सहयोगका निमित्त पनि आग्रह गर्छौँ। डक्टर रौनियार, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। हस् हामीले हजुर हस् उहाँ हुनुहुन्थ्यो नेपाल भारत मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियार। हामीले गत सोमबारको श्रृङ्खलामा बनकालीको धर्मशालामा आश्रय लिएर बसिरहेकी एकजना राममाया कपालीको समस्या, उहाँको त्यो उपचार अभावमा बाँचिरहेको त्यो दर्दनाक अवस्था प्रसारण गरिसकेपछि काठमाडौँ महानगरपालिका नम्बर 8 मित्र पार्कको नेपाल भारत मैत्री अस्पतालले उहाँलाई उपचारका निमित्त पहल लिएको छ र उहाँहरूले अहिले ल्याएर अस्पतालमा भर्ना गरेर उपचार सुरु भएको छ। यसका निमित्त काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडाध्यक्ष आसमान सङ्गत, त्यसै गरी हाम्रा सहकर्मी राजेन्द्र बस्नेतलाई हार्दिक कृतज्ञता। उहाँहरूको यो सक्रियता नभएको भए एकजना व्यक्ति ओछ्यानमा सुत्दा सुत्दै मृत्युवरण गर्नुपर्ने बाध्यता हुन सक्थ्यो, त्यो भएको छैन, कम्तीमा उपचार उहाँले सुरु गर्नुभएको छ र हामीले अहिले केही जानकारी पाएअनुसार अहिले उपचारमा खर्च अलिक बढ्ने खालको अवस्था र विशेष गरी उपचारमा अस्पतालले गर्न सक्ने कामभन्दा पनि औषधि खरिदमै केही महँगा औषधिहरू किन्नुपर्ने अवस्था आइराखेको भन्ने कुराहरू पनि आएको छ। यदि त्यस्तो अवस्था आयो भने हाम्रा दर्शकहरूलाई हामी आग्रह गर्छौँ, तपाईँ हामी सामान्य ढङ्गबाट 2 रुपियाँ 5 रुपियाँ 10-15 रुपियाँ जम्मा गरेर पनि राममाया कपालीलाई उपचारको व्यवस्था गर्न सक्दछौँ भन्ने हामीलाई लाग्दछ। र यो औषधि उपचारको व्यवस्थामा स्थानीय तहको सरकारले के कस्तो पहल लिन्छ, त्यसै गरी पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकाली धर्मशालामा मानव कल्याण समाजले सञ्चालन गरिरहेको यो आश्रय स्थलमा 45 घरबार बिहीनहरूले आश्रय लिइरहेका छन् र यो जोखिमयुक्त अवस्थामा बसिरहेका छन्। राममाया कपालीलाई जसरी उहाँहरूले अहिले यो हाम्रो पहलमा सहयोग एउटा औषधि उपचारको अवस्था अहिले प्रक्रिया सुरु भएको छ, उहाँका निमित्त पनि अब के गर्नुपर्छ यो विषयमा कुराकानी गर्नका निमित्त काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष आसमान सङ्गत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वडाध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नेताहरूको आम चरित्र भनेको बोलेको कुरो नपुर्याउने हो भन्ने आम बुझाइ छ, यो बुझाइलाई तपाईँले तोड्नुभयो, गत सोमबार जे बोल्नु भएको थियो नि म छिटोभन्दा छिटो उपचार सुरु गर्छु राममाया कपालीको भनेर मङ्गलबारै सुरु गर्नुभयो आसमानजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो धन्यवादको पात्र त म भन्दा पनि बढी हाम्रो राजेन्द्र बस्नेतजी हुनुहुन्छ, जसले गर्दा यो देखाइदिनु भयो, जसले त्यो देखाएको कारणले गर्दाखेरि मैले आफ्नो केही पहल गर्ने अवसर मलाई प्राप्त भयो, त्यसको लागि त म एडमिनिस्ट्रेसनलाई नै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल अब आसमान जी अब के गर्न सकिन्छ राममाया कपालीको अवस्था मैले डाक्टर विकास रौनियारसँग पनि हामीले भर्खरै कुराकानी गऱ्यौँ होइन अब सुने अनुसार औषधिको खर्च चाहिँ किन्नुपर्ने औषधि खरिद गर्नुपर्ने औषधि अस्पतालले गर्न सक्ने सबै हामी गर्छौँ भनिराखेको अवस्था छ अब औषधि त अस्पतालले किन्न नसक्ला होइन त्यसका निमित्त के गर्ने ल भन्नुहोस् त राममाया कपालीलाई नयाँ जीवन दिनका निमित्त यदि आर्थिक अभाव पऱ्यो भने तपाईँहरूको स्थानीय सरकारले गर्न सक्ने कति हाम्रा दर्शकहरूलाई केही भन्नुपर्छ के गरौँ काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले अब साथी महानगर योजना अन्तर्गत केही सहयोग गर्न सकिन्छ भन्ने कुरा भएको छ। हामी साथमा छौँ, काठमाडौँ महानगरपालिका साथमा छ भन्ने एउटा स्वर्णिम कार्यक्रम छ, त्यो अन्तर्गत चाहिँ अगाडि बढ्ने कुरा पनि छ। मैले हाम्रो केन्द्र विभाग अन्तर्गत पनि कुराहरू अगाडि बढाइसकेको अवस्था छ भने केही कुरा यदि पुगेन त्यसबाट गरेर पनि अब अप्ठ्यारो अवस्था आयो, लामो समय आयो भने हामीले स्थानीय जनतासँग पनि कुरा गर्नुपर्ने हुन्छ। त्यसको पहल पनि गरिदिने छु, त्यसको पहलमा पनि नेतृत्वदायी भूमिका निभाउनको लागि म तयार छु। जसरी पनि राममाया कपालीको चाहिँ उपचार होस्, जुन उपचारको लागि चाहिँ अब नेपाल भारत मैत्री अस्पतालले यति ठुलो छाती बनाएर चाहिँ त्यो हामी उपचार गर्छौँ, त्यो सबै कुरा हामी हेर्छौँ भनेर जुन डक्टर विकास रौनियारजी आफै एम्बुलेन्स बोकेर चाहिँ त्यहाँ पुग्नु हो, त्यसको लागि चाहिँ म अस्पतालप्रति एकदमै आभारी छु। अस्पतालले गर्दाखेरि हामीलाई एकदमै सहज बनाइदिएको अवस्था पनि छ। अब त्यो अस्पताललाई नै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहेर अब अस्पतालले औषधिको कुराहरू अगाडि बढाउँदै जाने क्रममा मसँग भए अनुसार चाहिँ सकेसम्म म बाहिरहरूलाई दुःख दिन्न, हुँदै नहुने अवस्था आयो भने चाहिँ काठमाडौँ महानगरपालिकाको समन्वय गरेर अगाडि बढ्छु भन्ने कुराहरू अगाडि र त्यसो भए अब राममाया कपालीलाई यदि आर्थिक अभाव भयो उपचारका निमित्त भने र स्थानीय तहको सरकारले ओडाले अथवा महानगरपालिकाले पनि केही गर्न सकेन भने हाम्रा आम दर्शकहरू हुनुहुन्छ उहाँहरूले सुका मोहर रुपियाँ गरेर जम्मा गरेर भए पनि राममाया कपालीको उपचार गर्नेछौँ हामी। त्यसका निमित्त आवश्यक पर्यो भने आसमानजी हामीलाई पनि खबर गर्नुहोला, हामी हुन त हामी सधैँ सम्पर्कमा रहिरहनेछौँ राममाया कपालीको उपचारका निमित्त। यसका निमित्त यहाँलाई धन्यवाद भन्छौँ र यहाँले अर्को पनि प्रतिबद्धता जनाउनु भएको थियो पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकालीको धर्मशाला जुन मानव कल्याण समाजले चलाइरहेको छ, यो धर्मशालामा 45 आश्रय घरवाद विहीनहरूले आश्रय लिइरहेका छन् र यो जीर्ण छ धर्मशाला, जोखिमयुक्त छ, धराप छ एक किसिमले भन्नुपर्दा, यो पनि म छिटो स्थानान्तरण गर्छु भन्नुभएको थियो, यस विषयमा केही भयो? अब त्यो मानव सेवा आश्रम जुन त्यहाँ चलाइराखेको छ, मानव कल्याण आश्रम चलाइराख्नु भएको साथीहरूसँग पनि कुरा गरेको छु, यो तपाईँहरूले एकदमै जोखिम ठाउँ नगर्नु भएको छ, काम एकदमै राम्रो गरिराख्नु भएको छ तर स्थान चाहिँ एकदमै जोखिमपूर्ण भयो, तपाईँहरूले स्थानान्तरण गर्नुपर्ने हुनसक्छ, यसको लागि छलफल गर्नुपर्ने हुनसक्छ भनेर टेलिफोनमा चाहिँ कुराकानी भयो। उहाँहरूलाई छिटै नै बोलाएर पशुपति क्षेत्र विकासको अब काठमाडौँ महानगरपालिका र त्यो मानव कल्याण समाजको जुन साथीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर एउटा छिटै नै एउटा निर्णयमा टिक्छौँ। ल हुन्छ आसमानजी, त्यो पनि तपाईँले त्यो शाब्दिक प्रतिबद्धता गर्नुभएको छ, व्यवहारिक रूपमा रूपान्तरण भएको हाम्रा दर्शकहरूलाई सुनाउन पाऊँ, हामीले देखाउन पाऊँ। हजुर एकदमै पक्कै पनि यो सार्वजनिक मिडियामा बोलेको कुरा, यो मानव जीवनको लागि खतरापूर्ण काम जुन त्यहाँ भइराखेको छ, काम त राम्रो हो तर स्थान खतरापूर्ण छ, त्यसै कारणले चाहिँ स्थानान्तरण हुनुपर्छ, त्यहाँबाट त्यो चिज हटाएर जानुपर्छ र त्यो धर्मशाला जुन धर्मशाला छ त्यो धर्मशालालाई काठमाडौँ महानगरपालिकाले पुननिर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसकेको अवस्था छ। हामीले यो कुरा पनि जानकारी गराउन चाहन्छु, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 त्यसलाई चाहिँ पुननिर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेर चाहिँ काठमाडौँ महानगरपालिका केन्द्रबाट 5 करोड रुपियाँ बजेट राखिसकेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अब अहिले स्थानीय तहको सरकारलाई विशेष गरी यस्ता खालका नागरिकहरूलाई उद्धार गर्नका निमित्त सेवा गर्नका निमित्त अधिकार छ, साधन स्रोत पनि छ, होइन तपाईँले जुन तदारुकता देखाउनु भएको छ, यहाँले जुन पहल लिनुभएको छ, यो पहल अन्य खालका स्थानीय तहका सरकारहरूलाई पनि एउटा अनुकरणीय उदाहरण हुन सक्दछ के लाग्दछ? यस्ता खालका समस्याहरू जस्तै गाउँठाउँमा भएका विभिन्न ठाउँमा अहिले पनि मानसिक रोग लागेका व्यक्तिहरू अहिले साङ्लाले बाँधेर राखिरहेको परिस्थिति, त्यसै गरी उपचारको अभावमा मानिसले मृत्युवरण गर्नुपर्ने बाध्यता, अनि विशेष गरी यस्तो स्थानीय तहमा देखिने यी समस्यालाई समाधान गर्नका निमित्त स्थानीय तहको सरकारले लिनुपर्ने पहल के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ आसमानजी?
यो हामी सामाजिक मान्छे भएको कारणले समाजमा हामीले सानो भन्दा सानो काम पनि गर्न चाहँदा एकले अर्कालाई सपोर्ट गरेर साथ लिएर काम गर्यो भने चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले अहिले यस्तो क्षेत्रमा विशेष ध्यान पुर्याइराखेको अवस्था छ भने अन्य नगरपालिकाहरूले पनि गर्न चाह्यो भने नसकिने होइन। मानव सेवामा काम गर्नको लागि कुनै नियम कानुनले छेक्ने विषय पनि होइन। हामीले चाहना गर्यौँ भने काम गर्न सकिन्छ जस्तो लाग्छ। तथापि अब अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूको समस्या के छ भने उहाँहरू कुरा ठुलो गर्नुहुन्छ, बजेट कहाँले कसरी ल्याउने, कमिसन कसरी खाने भन्नेमा बढीको सबैको होइन है, अधिकांशको ध्यान त्यता छ। अब तपाईँ हामीले भनिसकेपछि आफै राममाया कपाली जहाँ बसिरहनु भएको थियो त्यहाँ पुग्नुभयो तपाईँ, त्यो भनेको राममाया कपाली तपाईँको मतदाता नहुनु पनि सक्नुहुन्छ, तथापि तपाईँको ओडाभित्रका नागरिकप्रतिको तपाईँले जुन खालको संवेदनशीलता देखाउनु भएको छ एउटा ओडा अध्यक्षले गर्ने जनप्रतिनिधिले गर्नुपर्ने यही हो। यहाँ त के हुन्छ भने त्यो व्यक्ति मेरो मतदाता हो कि होइन, अथवा त्यो भाडामा बसिया छ कि कहाँको मान्छे हो कि, मलाई भोट हाल्ने म किन गर्ने भन्ने खालको अमानवीयता देखाउने पनि अवस्था छ। यहाँ त तपाईँ जानुभयो राममाया कपालीका, के देख्नुभयो आसमानजी भन्नुहोस् त, के देख्नुभयो अनि कसरी त्यो उहाँ तपाईँहरूले अस्पतालसम्म ल्याउनुभयो, त्यसमा के कस्तो कठिनाई आयो, कस्तो थियो अवस्था? मैले राममाया कपालीज्यूलाई एउटा मानवको रूपमा हेरेको छु, मेरो ओडावासीको रूपमा हेरेको छु, उहाँलाई एउटा नयाँ जीवन दिन सकिन्छ कि भन्ने प्रयास गरेको छु। अनि प्रयासमा चाहिँ मैले अघि नै सुरुमा भने जस्तै तपाईँहरूको पनि साथ सहयोग पनि रह्यो। त्यहाँ गइसके पछाडि एकदमै दयनीय अवस्था देखेँ, त्यो देखेर आइसके पछाडि मलाई अफिसमा आइसकेपछि एकदमै खुल्दुली भयो र बेलुका तपाईँहरूकै कार्यक्रममा अस्ति सोमबारको कार्यक्रममा कुराकानी गरिसकेँ र भोलिपल्ट हस्पिटल जानु छ भने चाहिँ मलाई राति पनि एकदमै छटपटाहट थियो, मलाई के गरौँ कसो गरौँ कहाँ लाने भन्ने कुराहरू चाहिँ भइरहेको थियो। अनि बिहान चाहिँ पश्चारमा हाम्रो राजेन्द्र सर पनि मेरो वडामा आइसके पछाडि म त्यहीँबाट डक्टर विकासलाई फोन गरिसकेपछि उहाँले सहर्ष रूपमा भाइ म तुरुन्त आउँछु, एम्बुलेन्स लिएर कहाँ आउने गरौँ भने एउटा टिमवर्क मिलेर यो काम भएको छ। अब यसमा त राममाया कपालीजीको मात्र कुरा छैन, पशुपतिमा यस्तो धेरै कुराहरू छ, हामीले गर्नुपर्ने कुराहरू छ। यो मानव जीवनमा हामीले सकेको काम राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले भन्नुभएको जस्तै मेरो मतदाता हो कि होइन भन्ने कुरा होइन, मेरो मतदाताप्रति मेरो जिम्मेवारी त छँदैछ, तर पनि एउटा मानव भएर मानवप्रति गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्य, त्योप्रति बढी जिम्मेवार भएर चाहिँ मैले त्यो काम गर्नु खोजेको। हुन्छ ल आसमानजी, राममाया कपालीको उपचारकानी भित्र तपाईँ हामी सबैले सहयोग गरेर उहाँलाई उपचार सम्भव बनाऊ, उहाँलाई नयाँ जीवन दिने प्रक्रियामा जोडिनु भएको नेपाल भारत मैत्री अस्पतालका निर्देशक डाक्टर विकास रौनियार, त्यसै गरी हाम्रा सहकर्मी राजेन्द्र बस्नेत, उहाँको सक्रियता अद्भुत खालको छ, त्यसै गरी यहाँको जुन खालको पहल छ सबैलाई हामी धन्यवाद दिन्छौँ। र आसमान राममाया कपालीको उपचारका निमित्त भोलि केही अप्ठ्यारो आयो भने पनि तपाईँ हामी सबै मिलेर समाधान गरौँला, आर्थिक समस्या भयो भने हामी दर्शकहरूलाई पनि भनौँला र उहाँले सिधै गरेर त्यहाँ सहयोग गर्ने खालको परिस्थिति बनाउँला। अहिलेलाई भने पछि पनि कुराकानी गर्छौँ आसमानजी, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् नमस्कार। हस् उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका नम्बर 8 वडाध्यक्ष आसमान सङ्गत। हामीले गत सोमबारको श्रृङ्खलामा पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकाली धर्मशालामा रहेको मानव कल्याण समाजले सञ्चालन गरेको धर्मशालामा जहाँ 45 घरबार बिनहरू आश्रय लिएर बसिरहेका छन्, धर्मशालाको अवस्था हेर्ने भने यस्तो खतरा अथवा यस्तो खालको अवस्था छ कि त्यहाँ बस्न सक्ने स्थिति छैन। त्यहीँ उपचार त्यहीँ बसिरहनु भएकी एकजना महिला राममाया कपाली, उनको आर्थिक अभावका कारणले बिरामी भएकी व्यक्तिले उपचार पाइरहनु भएको छैन, त्यो खालको अवस्था देखिसकेपछि हामीले हाम्रो पहलमा उहाँलाई उपचारका निमित्त हामीले अस्पताल अथवा मङ्गलबारबाट उहाँको उपचार सुरु भएको छ। र राममाया कपालीको अलिकता हामीले विगत हेर्ने प्रयास गऱ्यौँ, को रहेछन् राममाया कपाली? कुनै समय काठमाडौँको एउटा टोलको सुखी परिवारकी एक्ली छोरी रहेछन् राममाया कपाली, टोलमा हरेक किसिमबाट सम्पन्न र त्यो खालको आफ्नो बौद्धिकता ज्ञान र सुन्दरताको उदाहरण बनेकी राममाया कपालीको यो खालको परिस्थिति देख्दा हिजोको अवस्था देख्नेहरू र आजको राममाया कपालीको अवस्था देख्नेहरू सबै अचम्मित हुन्छन्। मानिसको जीवन हो, समयले मानिसलाई कहाँ ल्याउँछ कहाँ पुर्याउँछ, तपाईँ हामी सबै अहिले सम्पन्न हुन्छौँ स्वस्थ रहन सक्छौँ कोही चाहिँदैन जस्तो मनोभावना आउन सक्छ, घमण्ड दम्भ र अहम आउन सक्छ, तथापि यस्तै खालको परिस्थिति भोलि तपाईँ हामी सबैको हुनसक्छ। त्यसकारण कसलाई के भयो आज कस्तो छ भोलि कस्तो रहला भन्दा पनि जोसुकीलाई जे पनि हुनसक्ने यो मानव जीवनमा हामीले एउटा कुरा कहिले पनि छोड्नुहुन्न, त्यो मानवता मानवीय संवेदनशीलतालाई कहिले मर्न दिनु हुँदैन। मानव समाज तबसम्म जिउँदो रहन्छ जबसम्म मानवीय भावना जिउँदो रहन्छ,
र मानवीय भावना भएका व्यक्तिहरूले राममाया कपालीप्रति देखाएको सदाशयता, सद्भाव र उहाँको उपचारका निमित्त गर्नुभएको पहलप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यस्तै खालका समस्या कहीँ कुना काप्समा कहीँ छ भने पनि त्यो समस्या समाधान गर्नका निमित्त हामी सधैँ तयार छौँ र हामी पहल गर्नेछौँ। कम्तीमा हामीलाई जानकारी हुनु पर्यो। र दर्शकवृन्द, यतिखेर हामी राममाया कपालीको उपचारको भोलि समस्या आयो भने हाम्रा दर्शकहरूलाई भन्ने नै छौँ। त्यसै गरी काठमाडौँको पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकाली धर्मशालाको यो भवनको स्थानान्तरण गर्नुपर्छ। यस विषयमा पनि हामी पछि कुनै कुराकानी गर्छौँ। यतिखेर भने हामी चितवनतर्फ जान चाहन्छौँ। चितवन रत्ननगर नगरपालिका वडा नम्बर 2 टाँडी स्थित नेपाल नमुना माविका प्रधान अध्यापक बुद्धिराज सुवेदीले आफूलाई अन्याय पारिएको, निरही बनाइएको, राजनीतिक शक्तिको चलखेलका कारणले गर्दाखेरि एउटा निर शिक्षकलाई निरही र अन्यायमा पारेको भन्ने गुनासो लिएर आउनुभएको छ। आखिर बुद्धिराज सुवेदीमाथि के भएको हो त? हामीलाई उहाँले पठाएको दस्तावेज अनुसार विभिन्न लामो खालको उहाँहरूका कुराहरू भएका छन्। त्यहाँ स्थानीय तहको सरकारसँगको उहाँको टकराव, अथवा उहाँ जसरी एउटा विद्यालयमा प्रधान अध्यापकको रूपमा काम गरिरहनु भएको थियो, राजनीतिक आग्रह र पूर्वाग्रहका कारणले उहाँलाई घर अपायक ठाउँमा सरुवा गर्नेदेखि लिएर अनेक खालका दुर्व्यवहार र उहाँमाथि श्रृङ्खलाबद्ध रूपमा अपमान र निरही बनाउने खालको काम भएको भन्ने गुनासो लिएर आउनुभएको छ। चितवन रत्नगर नगरपालिका वडा नम्बर 2 टाँडी स्थित नेपाल नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक बुद्धिराज सुवेदी। सुवेदीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस् नमस्कार सर। हेलो, अब तपाईँको हामीले धेरै कुराहरू त हेऱ्यौँ यहाँ, यो अवस्थाहरू हेर्दा लामो छ तपाईँको कहानी, तर छोटोमा आफूलाई परेको के हो? तपाईँलाई कसरी, कसले अन्यायमा पार्यो, कसरी तपाईँलाई निरही बनायो? किनभने अब यस्ता खालका कुराहरूमा कोही आफ्ना कुरा सही हुन सक्छन्, अर्को कुरो गलतलाई नै आफूलाई आफ्नो सही अरूको गलत भन्ने लाग्न सक्छ। तथापि कसैले पनि आफूलाई अन्याय महसुस गर्नुपर्ने, मलाई निरही बनायो, बाँच्न विवश बनायो, निरही बनाएर भन्ने महसुस कसैले गर्नु हुँदैन, किनभने हामी आवाजविहीनहरूको आवाज हौँ र आवाज बुलन्द गर्ने हाम्रो व्यावसायिक धर्म हो। बुद्धिराजी, निर्धक्क कसैसँग नडराइकन, तपाईँलाई कसले अन्यायमा पार्यो, कसले निरही बनायो, एकजना शिक्षकलाई अन्यायमा पार्ने, निरही बनाउने को ठ्याक्कै भन्नुहोस् त, के हो कुरो? धन्यवाद सर। हजुर, वास्तवमा म विगत 29 वर्षदेखि शिक्षण क्षेत्रमा आबद्ध छु र अहिलेको अवस्थामा नेपाल नमुना माध्यमिक विद्यालयमा म आफू 10 वर्षको पढेँ र विगत 19 वर्षदेखि अध्यापनरत छु र त्यहाँको अहिले म मौजुदा प्रधान अध्यापक। म कसरी प्रभाव भए भन्ने कुरा हजुरलाई छोटकरीमा मैले बताउनु पर्छ सर। पहिला यो नेपाल नमुना माध्यमिक विद्यालय 2074 साल चैत 2 गते 47 शिक्षा विभागको पनि 222 नेपालभरिको छनौट भएका विद्यालयहरूमध्येको एउटा नमुना विद्यालयको रूपमा घोषणा भयो र विभागकै निर्देशन बमोजिम विद्यालयमा एकजना अनिवार्य रूपमा पूर्णकालीन वा फरकको उपस्थिति हुनु पर्यो भन्ने हेतुले विद्यालय व्यवस्थापन समितिले पूर्णकालीन करारको विज्ञापन गर्ने निर्णय गर्यो र जसलाई रत्नगर नगरपालिकाले समन्वय गरेर मलाई त्यो परीक्षामा सामेल हुने पनि अवसर दियो। त्यसबाट म छनौट भइआएको एउटा पूर्णकालीन तहको रूपमा कार्यरत थिएँ। तर यो मैले 5 वर्षको करार लिएर, जिम्मा लिएर, योजना बनाएर, योजना स्वीकृत बनाएर काम गर्ने क्रममा मलाई सरुवा गरियो। त्यो सरुवा गर्दै गर्दाखेरि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको मिति 82/2 पत्रले पनि के भन्छ भने विशेष परिस्थिति परेको अवस्था बाहेक अन्य अवस्थामा कार्यको सिफारिस नगर्नु भन्छ र प्र नमुना माविक अनिवार्य रूपमा करार पाउनै रहने भएको हुनाले विज्ञापन गरेर प्र भएको अवस्थामा काम गर्ने क्रममा मैले गरेका कार्य प्रगतिहरू विद्यालयका अध्यक्ष र रत्नगर नगरपालिका वडा नम्बर 2 कार्यालयबाट मेरो प्रयोग गरेको आर्थिक मूल्याङ्कनबाट पनि प्रष्ट हुन्छ, जुन दस्तावेज मैले यहाँलाई उपलब्ध गराएको छु। तर भयो के भन्दा प्र भएकै दिनबाट प्र हुनु नसकेका व्यक्तिदेखि लिएर स्थानीय राजनैतिक दलका मानिसहरू, केही आकाङ्क्षीहरूदेखि लिएर यी सबै व्यक्तिहरूको चपेटामा म बिस्तारै पर्दै गएँ। 40 वर्षदेखि त्यो विद्यालयको निर्माण समितिमा रहेर काम गरेर त्यो किसिमका चाहिँ अन्य कुरामा विद्यालयलाई आफ्नो डोमिनेसनमा राख्न सफल भएका
व्यक्तित्वहरुबाट पनि मैले अपेक्षित रूपमा उहाँको सेवा गर्न नसकेको हो कि भन्ने भान भएर मलाई सुरुदेखि नै आफ्नो कर्म गर्नबाट चाहिँ अवरोध हुनै थाल्यो। मलाई आरोप नलगाएको होइन सर, मलाई अख्तियारमा दुईपटक मुद्दा आयो, छानबिन भयो, क्लियरेन्स छ र मलाई बेन्च खरिद सम्बन्धी 33 लाखको बेन्च खरिद भयो, त्यसमा अनियमितता भयो भन्ने किसिमको आरोप पनि लागेको छन् सर। तर विद्यालय व्यवस्थापन समितिको निर्णयमा बेन्च खरिद सम्बन्धी एउटा पनि निर्णय नभएको हुनाले त्यो बेन्च आएका चिजहरू कसरी चाहिँ मान्ने त त्यसलाई त्यो कसबाट आयो भन्ने मैले पहिचान गर्न नसके तथाकथित आपूर्तिकर्तालाई मैले फिर्ता लैजान भन्दै गर्दा उहाँले चाहिँ फिर्ता नलगाएको अवस्थामा मलाई त्यही भित्रका व्यक्तिहरूबाट बेन्च भुक्तानी दिन दबाब दियो, जुन कुरा मैले भुक्तानी नगर्दा आजसम्म 1 रुपियाँ पनि भुक्तानी गर्न सकेको छैन। म पनि एउटा कर्मचारी हो, राज्यको सेवक हो, देश भक्त हो, अवैधानिक ढङ्गबाट अत्याचारपूर्ण तरिकाबाट सरुवा गरियो जहाँ तपाईँ काम गरिरहनु भएको थियो, राजनीतिक आग्रह पूर्वाग्रहबाट यो ग्रस निर्देशित भएर यसो गरियो भन्ने तपाईँको कुरा होइन त? तपाईँलाई हजुर, मलाई 5 वर्षको करारनामा सहित को नियुक्ति गरेदेखि मलाई हटाउने चलखेल पनि सुरु भयो र जब म विद्यालयकै काममा शिक्षा तथा मानव विकास केन्द्रबाट 9 दिनको लागि जापानमा कृषि शिक्षासँग सम्बन्धित तालिममा गएको थिएँ त्यही बेलामा मेरो सर्व भएको रहेछ र म आएर जिज्ञासा बुझ्दाखेरि काम काजमै भन्ने खटाइएको छ। काम मैले सोधे नगरपालिकामा गएर कामकाज के हो, कामकाजको प्रकृति के हो, काममा पठाएको चाहिँ अवधि कति हो, मेरो दरबन्दी कहाँ रहने काजमा हुँदाखेरि र मेरो प्रमुखता कहाँबाट ल्याउनु भन्दाखेरि नगरपालिकाबाट मैले कुनै पनि जवाब नपाइसकेपछि संवाद हिंसा भइसकेपछि सबैसित बुझ्ने क्रममा मसित चाहिँ समन्वय नभइसकेपछि मलाई त्यो नगर शिक्षा समितिको 2080/13 निर्णयले मेरो व्यक्तिगत रूपमा र मेरो प्रभावको जिम्मेवारी विरुद्ध मानहानि भएको भन्ने मलाई लागेन। न्याय नपाएपछि म न्यायालयको ठोकामा गएँ सुशीलजी, तर न्यायालयबाट 2080/17 मेरो नाममा एउटा अन्तरिम आदेश भयो, विपक्षी रत्नगर नगरपालिकालाई समेत दुवै पक्षलाई 24 गते छलफलमा बोलाउनु, त्यहाँसम्मको लागि भुतिराज सुवेदीलाई कगै हैसियतमा नेपाल लङ्गुना माविमा कार्य गर्न दिनु, अवरोध नगर्नु नगराउनु भन्ने किसिमको कुरा आइसकेपछि म विद्यालयको आफ्नो नियमित काममा रहेँ, मैले अदालतको आदेशलाई सिरुप गरेर आफ्नो कार्यमा अगाडि बढेँ। तर के भइसक्यो भन्दा भोलिपल्टै मैले 18 गते मैले स्टाफहरूको माझमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद घिमरेज्यूको समुपस्थितिमा मैले श्री पाटनको आदेशलाई वाचन गरेर 24 गतेसम्मको मेरो अवधि कायम रहेको र त्यहाँपछि अन्तरिम थप हुने नहुने कुरा चाहिँ निर्णय हुने भन्दै गर्दा सबैलाई ज्ञान भएर चाहिँ नगरपालिकामा मेरो तर्फलाई उहाँ मार्फत खबर पठाइदिँदा 19 गते शुक्रबार दिउँसोको म आफै त विद्यालयमा प्रहकै हैसियतले उपस्थित छु, हाजिरी छु, कार्यरत भएको अवस्थामा केही असम्बन्धित व्यक्ति र विद्यालयको व्यवस्थापन समितिका केही पदाधिकारीहरू आएर मेरो जिम्मामा रहेको मेरो कार्यकक्षमा रहेको दराज फोडी भित्र रहेको विद्यालयको दस्तावेजलाई च्याप्टिङ गरियो र त्यही दिन त्यो हुलले त्यो भिडले जनजागृति माध्यमिक विद्यालयबाट सर भइहाल्नु भएको शिक्षक रामहरि भण्डारीलाई निमित्त प्रहरको रूपमा मेरो स्थानमा चाहिँ कुर्सीमा राखियो र मलाई अपमानित ढङ्गबाट काम गर्न दिएन, अदालतको आदेश समेत नमानेको अवस्थामा निरीय भएर चाहिँ बस्नु परेको अवस्था हो सुशील। ल भुदेजी, तपाईँको कुरा सुन्यौँ हामीले, तपाईँलाई जसरी सरुवा गरिएछ र अदालतले अहिले सरुवा कार्यान्वयन नगर्नु नगराउनु भनिसकेपछि पनि अदालतको फैसलालाई विद्यालयमा दर्ता नगरिकन जुन खालको व्यवहार भएछ तपाईँमाथि, तपाईँले भन्नुभयो तपाईँको तपाईँले प्रयोग गरिरहेको औपचारिक कागजात राख्ने प्रधान अध्यापकको दराज फोडेर विभिन्न कागजात कब्जा लिएको भन्ने कुरो छ, अदालतको यो फैसला नमानेको कारण के रहेछ, के भएको हो, यो विषयमा हामी लिएर आउँछौँ, कुराकानी लिएर आउँछौँ बुद्धिराजी। अहिलेलाई भने तपाईँलाई धेरै धन्यवाद छ।
हस् हुनुहुन्थ्यो चितवन रत्नगर नगरपालिका नम्बर 2 टाई नेपाल नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिराज सुवेदी तिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र आम विद्यालय सरकारी विद्यालयहरूको अवस्था यही हो, प्रधानाध्यापक अथवा त्यहाँ हुने विभिन्न खालका राजनीतिक चलखेलका कारणले गर्दाखेरि कसैलाई पनि त्यो प्राज्ञिक उन्नयनका निमित्त कसैलाई चिन्ता छैन। कसरी विद्यालयको पढाइलाई सुधार्ने, शैक्षिक क्षेत्रलाई कसरी गुणस्तरीय बनाउने भन्ने खालको कुराभन्दा पनि प्रधानाध्यापकहरूलाई यस्तो राजनीतिक चलखेलको गोटी बनाइदिने, उनीहरूलाई यतै अल्झाइदिने र विद्यालय व्यवस्थापन विभागका समितिका सबै विद्यालयमा छ भनिरहेका छैनौँ। अधिकांश विद्यालय यस्तै खालको दलीय राजनीतिको छायामा अल्झिरहेको छ र यहाँ के भएको हो यो विषयमा कुराकानी गर्छौँ, स्थानीय सरकारका प्रमुखसँग कुराकानी गर्छौँ, त्यसै गरी न्याय त्यहाँका अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गरेर बुद्धिराज सुवेदीमाथि भएको के हो, अदालतले दिएको यो आदेशलाई कार्यान्वयन नगर्ने विद्यालय व्यवस्थापन समिति अथवा अदालतभन्दा माथि हो के भएको के हो यो विषयमा कुराकानी गर्छौँ। यस्तै खालका समस्या धेरैलाई परेको हुनसक्छ। स्थानीय तहमा हुने दलीय खालका राजनीतिक आग्रह पूर्वाग्रहले पनि मानिसहरू पीडित भएको अवस्था छ। यस्तै खालको पीडा लिएर आउनुभएको छ बुद्धिराज सुवेदी, उहाँलाई न्याय दिने प्रक्रिया हामी सुरु गर्छौँ। के भएको अझै बुझ्न बाँकी छ, यो विषयमा लिएर आउने नै छौँ आदरणीय दर्शकबिन। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। So I leave a lot here in Delhi because you may not clear. दर्शकमिति यतिखेर हामी चितवनको रत्नगर नगरपालिका नम्बर 2 टाढी स्थित नेपाल नमुना माध्यमिक विद्यालयमा माध्यमिक विद्यालयका प्रधान अध्यापक बुद्धिराज सुवेदीलाई त्यहाँको स्थानीय तहको अथवा दलीय राजनीतिका कारणले गर्दाखेरि आग्रह पूर्वाग्रहका कारणले गर्दाखेरि 29 वर्षदेखि अध्यापन गराइरहेको एउटा विद्यालयबाट बेदखल गर्न खोजेको, त्यो पनि गैरकानुनी रूपबाट अपमानजनक ढङ्गबाट र आफूलाई अन्यायको महसुस भएको र यो विषयमा अदालतमा मुद्दा परिसकेपछि अदालतले दिएको अन्तरिम आदेशलाई पनि नटेरेर विद्यालय व्यवस्थापन समितिले एकरो रूपमा पेलिरहेको भन्ने खालको गुनासो लिएर आइसकेपछि हामी के भएको हो त त्यहाँ चितवनको रत्नगर नगरपालिकाका नगर प्रमुख प्रह्लाद सापकोटासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्रह्लादजीले यस अगाडि हामीसँग यो विषयमा म आफ्नो कुरा राख्छु भन्नुभएको थियो, तथापि यतिखेर उहाँले टेलिफोन उहाँले उठाउनु भएको छ, यतिखेर हामी उहाँसँग कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका निमित्त चितवनका रत्नगर नगरपालिकाका नगर प्रमुख प्रह्लाद सापकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रह्लादजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, अब तपाईँकै एकजना नागरिक भनौँ न, चितवन रत्नगर नगरपालिका वडा नम्बर 2 टाढी स्थित नेपाल नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक बुद्धिराज सुवेदी भर्खरै हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको थियो र उहाँले आफूलाई 29 वर्षदेखि काम गरिरहेको पूर्णकालीन प्रधान अध्यापक रूपमा छनौट भएर काम गरिरहेको विद्यालयबाट आग्रह पूर्वाग्रह अनि गैर कानुनी ढङ्गबाट बेदखल गर्न खोजियो, त्यो विरुद्धमा अदालतबाट आएको अन्तरिम आदेशको पनि अवहेलना गर्यो स्थानीय सरकारले विद्यालय व्यवस्थापनले भन्ने गुनासो उहाँले गर्नुभएको छ। मेयर साहब, के भएको हो यो विषयमा? सर नमस्कार, हजुरलाई धन्यवाद यो इन्फर्मेसनको लागि। हामी स्थानीय सरकारले निमावि र माविको चाहिँ शिक्षकहरूको चाहिँ तपाईँको व्यवस्थापनको चाहिँ तपाईँको चाहिँ हामीले आन्तरिक सर्वे गरेको थियो। हजुर, हामीले कार्यविधि अनुसार स्थानीय सरकारको अधिकार प्रयोग गरेर हामीले गरेका थियौँ र हामीले उहाँलाई कुनै पनि उहाँहरूको त्यो कामकाजको प्रश्न चिन्ह उठाएर होइन कि हामीले स्थानीय सरकारको स्थानीय सरकारको अधिकार अनुसार हामीले गरेका थियौँ र उहाँले चाहिँ म चाहिँ थाई प्र चाहिँ रत्नगर नगरपालिकाको भित्रको चाहिँ थाई प्र हामीलाई चाहिँ सर्वे गर्न पाइँदैन मलाई चाहिँ भनेर उहाँले चाहिँ एउटा स्टे अर्डर गर्नुभएको थियो। हजुर हजुर, उहाँको चाहिँ काममा चाहिँ तपाईँको त्यति अब्बल नदेखेको भन्दा पनि स्थानीय सरकारको चाहिँ अधिकार प्रयोग गरेर गरिएको थियो तर उहाँले भनेअनुसार चाहिँ कुनै पनि राजनीतिक प्रतिशोधको हिसाबले पनि होइन र हामीले गर्नपर्ने काम आफ्नो स्थानीय सरकारले गर्ने काम अधिकार गरेको हौँ र अहिले चाहिँ तपाईँको त्यो नेपाल नमुना माध्यमिक विद्यालयको चाहिँ व्यवस्थापनतिरको चाहिँ उहाँको समन्वय राम्रो नभएको कारणले पनि हामीले सर्व गर्दै गर्दा पनि त्यहाँको जनताले सचेत नागरिकहरूले चाहिँ उहाँलाई चाहिँ तपाईँ कुनै पनि हालतले तपाईँ जानै पर्छ यहाँबाट रमाना लिनै पर्छ भनेर आन्दोलन पनि गरेको अवस्था छ। तपाईँले पत्र सोध्नु सक्नुहुन्छ र स्थानीय सरकारको कुनै पनि प्रतिशोधको हिसाबले कसैलाई पनि हेर्ने अधिकार पनि छैन र हेर्दा नि हेर्दैन। तर प्रह्लादजी, अब तपाईँहरूले जसरी तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँको कामकाजको समस्या भन्दा पनि तपाईँहरूको अधिकार प्रयोग गरेर सर्वा गरिदिनु भयो होइन? हजुर, काम राम्रै गरिरहनु भएको थियो भने त सर्वाको आवश्यकता के थियो र?
यस्तो हो सर, अब तपाईँलाई थाहा छ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको विषयमा नेपाल अझभरि तपाईँले बुझ्नु भएको छ, त्यो विषय मैले तपाईँलाई भनिरहनु पर्दैन होला। र हामीले के थियौँ भने नेपाल नमुना माध्यमिक विद्यालयको व्यवस्थापन पाटो पनि त्यति राम्रो नभएको र त्यहाँ विषयको आन्तरिक कलह त्यहाँभित्रको मेलमिलाप पनि नभएको कारणले पनि उहाँलाई चाहिँ हामीले पटक पटक तपाईँले चाहिँ समन्वय गरेर विद्यालय चलाउनु भनेर भनेका थियौँ, तर उहाँले त्यति धेरै समन्वय गर्न नसक्नु भएको प्रश्न किन चाहिँ त्यहाँको नागरिकले हरेक पटक नगरपालिका डेलिगेसन दिएको को आधारमा र हामीले प्रत्यक्ष अनुगमनको आधारमा पनि यो सर्व गर्न राम्रो हुन्छ कि भनेर हामीले सर्व गरेको। ल ठिकै छ, तपाईँले आफ्नो अधिकारको प्रयोग गर्नुभएछ, तथापि सर्व अदालतले हेर्नुहोस् है, अदालतले जुन खालको फैसला अन्तरिम आदेश आयो त्यो भनेको 2080 भदौ 13 भएको सरुवा सम्बन्धी निर्णय निवेदक बुद्धिराज सुवेदीको हकमा कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु, साथै निवेदकलाई प्रको हैसियतले नेपाल नमुना माविमा काम गर्न अवरोध नगर्नु नगराउनु भने दिएको अल्पकालीन अन्तरिम आदेश यहाँहरूले नटेर्नु भएको छ किन त? होइन नि सर, हामीले उहाँले अदालतबाट स्टे अर्डर ल्याइसकेपछि हामीले उहाँलाई हाजिरी पनि गराएको छौँ र आज 24 गते चाहिँ तपाईँको हेटौँडामा हजुर सर्वोच्च उच्च अदालतमा हेटौँडामा चाहिँ बस भएको छ र उहाँको स्टे अर्डर खारेज पनि भएको छ। तथापि त्यो बिचमा तपाईँहरूले त्यहाँ प्रधान अध्यापकले प्रयोग गरिरहेको कार्यालयभित्रको औपचारिक दराज फोडेर त्यहाँको कागजातहरू कब्जामा लिने काम चाहिँ त्यहाँका विद्यालय व्यवस्थापन समितिका र अरू असम्बन्धित व्यक्तिहरूले गरे भनेर सुवेदीजीको त्यो उहाँको त्यो भनाइ त्यो गुनासो छ। यस्तो प्रत्यक्ष मैले भन्नुभन्दा जनताले भन्नुहुन्छ होला त्यो हजुरले प्रत्यक्ष वडा नम्बर 2 को नेपाल नमुना उच्च माध्यमिक विद्यालय चाहिँ हाइस्कुल रोडमा पर्छ, हजुरले त्यहाँ पनि जनतासँग बुझ्न सक्छ, सबैभन्दा ठुलो जनता हुन्, जनताले गरेको काम कारवाही र उहाँले भने जस्तो त्यति सजिलो उहाँलाई चाहिँ एकदम अपहेलना गरेर त्यसरी ताला फोडेर गरेको छैन, त्यहाँ हजुरले प्रत्यक्ष बुझ्न सक्नुहुन्छ। म स्थानीय सरकार प्रमुखको हैसियतले पनि मैले राम्रोसँग बुझेको छु तर उहाँलाई कति पनि अपहेलना गरेर गरिएको छैन र उहाँले स्थानीय सरकारको एगेनेस्टमा उहाँले के अरे अदालतमा गएर स्टे अर्डर ल्याउनु भयो र हामीले त्यसलाई मान्दै अदालतको चाहिँ न्यायालयलाई हामीले मान्दै गर्दा हामीले त्यो पर्खेर उहाँलाई हाजिरी पनि गराएको छौँ र आज चाहिँ खारेज गरिदियो। हजुरले बुझ्नु भएको छ कसैलाई पनि तपाईँको नागरिक तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा कसैको पनि व्यक्तिगत इन्ट्रेस्टको लागि चाहिँ खेल्ने मौका कसैले पनि अधिकार छैन, होइन सामुदायिक विद्यालय भनेको त्यसै नै कमजोर छ, हामीले कतै पनि कसैलाई पनि पक्षपात नगरिकन कसैलाई पनि राजनीतिक प्रतिशोध नगरिकन हामीले सर्व व्यवस्थापन गरेका छौँ। तर प्रहलादजी तपाईँमाथि आएको गुनासो भनेको तपाईँ अब एउटा दलबाट चुनाव जितेर आउनुभएको छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, अहिले त्यहाँको मेयर साहब हुनुहुन्छ है, बुद्धिराज सुवेदी एकजना निरय शिक्षक उहाँलाई अन्यायमा पार्नुभयो निरय बनाउनु भयो भन्ने उहाँको गुनासो छ, यस्तो खालको घटना नहोला भन्ने हामीलाई पनि लाग्दैन, हुनसक्छ तपाईँ भन्दै हुनुहुन्छ बुद्धिराज सुवेदीले अथवा जनतालाई सोधौँ, बुद्धिराज सुवेदी एकजना शिक्षक तपाईँ एकजना जनप्रतिनिधि तपाईँहरू दुवैजनाले ढाँटिरहनु भएको छ भन्ने हामीलाई लाग्दैन, कुरा सुन्दा त के बुद्धिराज सुवेदीले ढाँटेको हुनुपर्छ कि तपाईँले ढाँटेको हुनुपर्छ? होइन होइन यस्तो सर, होइन मैले जनता एकातिर छ कोही व्यक्ति एकातिर छ भने हजुरले नै बुझ्नु भयो, जनता नै सर्वसाधारण नै तपाईँको हक अधिकार जनतालाई नै आफ्नो सामुदायिक विद्यालयको भनेको बुद्धिराज सुवेदीले गरेको गुनासो यो असत्य हो, उहाँलाई अन्याय भएको छैन, उहाँलाई निरही बनाइएको छैन भन्ने तपाईँको दाबी होइन? यस्तो छ, उहाँलाई अन्याय भएको पनि छैन किनभने नगर प्रमुखको हैसियतले मैले बोल्नै पर्छ, उहाँलाई कति पनि अन्याय भएको छैन, उहाँलाई एउटा व्यवस्थापन एउटा स्कुलमा सम्हालिरहनु भएको थियो, तपाईँको कार्य तपाईँको दक्षतालाई तपाईँको विज्ञतालाई चाहिँ अर्को विद्यालयको अलिक त गुणस्तर कम भएको स्कुलमा गएर तपाईँले चाहिँ त्यहाँ हेर्नु भनेर कामकाजमा खटाइएको हो, कुनै पनि अपहेलना गरेर उहाँलाई चाहिँ त एकदमै कामै गर्न नसक्ने भनेर पनि पठाएको होइन। ल ल हुन्छ मेयर साहब, हामी उहाँलाई उहाँको गुनासोअनुसार कामकाज गर्न भनेर मात्रै पठाइयो, के काम गर्ने के दायित्व हो तलब भत्ता कहाँबाट बुझ्ने के हो भन्ने कुराको स्पष्टता भएन, यसरी निरही बनाइयो एकजना शिक्षकलाई भन्ने उहाँको गुनासो, यसमा थप बुझ्नुपर्ने आवश्यकता देखियो, तपाईँले आफ्नो कुरा राख्नुभएको छ प्रहलादजी, यहाँलाई अलिअलि धेरै धन्यवाद, यो विषय हामी नजिकबाट निगरानी गरिरहेका छौँ, यो विषयमा पछि पनि कुराकानी गर्छौँ, अहिलेलाई भने धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो चितवन रत्नगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटा, त्यहाँको नेपाल नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक बुद्धिराज सुवेदीलाई राजनीतिक पूर्वाग्रहका कारणले गर्दाखेरि निरै र अन्यायमा पारेको भन्ने खबर गुनासो आइसकेपछि यो विषयमा हामीले कुराकानी गरेका थियौँ। हामीले रत्नगर नगरपालिकाका निवर्तमान नगर शिक्षा अधिकारी बद्रीनाथ शर्मासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँको पनि संलग्नता छ अन्याय गर्नका निमित्त भन्ने गुनासो आएको छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। तथापि यतिखेर भने
स्थानीय तहका कर्मचारीहरूले पछिल्लो 13 दिनदेखि अत्यावश्यक बाहेका सम्पूर्ण काम कारबाहीलाई ठप्प पारेर सेवाग्राहीलाई सेवा दिइरहेका छैनन् र दशैंको मुखमा यतिखेर धेरै व्यक्तिहरूले त्यहाँबाट सेवा स्थानीय तहबाट लिनुपर्ने सेवाबाट विमुख मात्र हुनुपर्ने होइन दशैंको मुखमा वृद्ध भत्ता पनि नरोकिने वृद्ध भत्ता पनि नपाउने खालको परिस्थिति जन्मिँदैछ सामाजिक सुरक्षा अन्तर्गत राज्य सरकारले जनताको करबाट उठेको राज्य कोषबाट आवश्यक परेका व्यक्तिहरूलाई विशेष गरी वृद्ध वृद्धाहरूलाई केही रकम दिने गरेको छ जीवनयापन जीवन भरण पोषणका निमित्त हो त्यही दशैं जस्तो महत्त्वपूर्ण चाडमा यो भरण पोषणका निमित्त दिने केही रकम पनि बाट विमुख हुने अवस्था सिर्जना भइरहेको छ वृद्ध वृद्धाहरूको कारण के हो त भन्दाखेरि कर्मचारीहरूको आन्दोलन कर्मचारीहरूको माग सही हुन सक्छन् जायज हुन सक्छन् के त्यसको चाहिँ अन्तत गएर त्यसको भनेको त्यो कुराको सबै कुराको मार खेप्नुपर्ने चाहिँ त्यो निमुखा जनताहरूले वृद्ध वृद्धाहरूले सेवाग्राहीहरूले यस्तो कहिले हुनसक्छ कर्मचारीहरूको माग जायज हुँदाहुँदै पनि कर्मचारीले जुन ढङ्गबाट स्थानीय तहको सरकारले दिनुपर्ने सेवालाई वञ्चित गरेर बन्द र ठप्प बनाएर सेवाग्राहीहरूलाई सेवा पाउने अधिकारबाट वञ्चित गरिरहेका छन् आखिर के हो के भइरहेको हो किन यो विषयमा कर्मचारीहरू संवेदनशील हुनुहुन्न यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग स्थानीय तह कर्मचारी कर्मचारी सङ्घर्ष समितिका अथवा स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ दीपकजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँहरूलाई नमस्कार अब यहाँहरूको मागहरू जायज होला मागमा पछि कुराकानी गरौँला तथापि यहाँहरूको सङ्घर्षको शैली जे छ स्थानीय तहमा अहिले सेवाग्राहीहरू कर तिर्छु भनेर आइरहेका छन् राजस्व नउठेर सरकार खर्च गर्न सकिएन के गर्ने हो भनेर चिन्तामा बसिरहेछ सङ्घीय सरकार कर लिन पाएको छैन अब समयमै कर नतिरे वा दण्ड फेरि भोलि ती जनतालाई दण्ड झऱ्यो भने तपाईँहरूले भराउने होला होइन त विवाह दर्ता भएको छैन जन्म दर्ता भएको छैन सिफारिस पाएका छैनन् त्यति मात्रै होइन दशैं आइसक्यो सरकारले दिने वृद्ध भत्ता रोकेर बस्नु भएको छ तपाईँहरू यो सङ्घर्षको शैली मानवीय छ यो सङ्घर्षको शैली कानुनी छ तपाईँहरूको व्यावसायिकता अनुसार छ राष्ट्र सेवा कर्मचारीले यसोसम्म गर्न पाइन्छ गर्न मिल्छ दीपकजी ठिक छ यसलाई प्रश्न म सबभन्दा के हो भने हामीले यो शैली अपनाउन हामीलाई सरकारले नै बाध्य बनायो र हामीले 2 वर्ष अगाडिदेखि विभिन्न ध्यानाकर्षणको विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराउँदै हाम्रा मागहरू राख्दै आएका थियौँ सरकारले ती कुराहरूलाई व्यवस्था गर्यो र हामीले 18 गतेसम्म पनि शान्तिपूर्वक रूपबाटै कार्यालयका कामहरू कुनै पनि नरोकिकन गरिरहेका थियौँ र 19 गतेबाट अत्यावश्यक बाहेकका अन्य सेवाहरू बन्द गरेका थियौँ अब यो विषयमा हामी पनि गम्भीर छौँ र दुःखी पनि छौँ र भोलि हामी केन्द्रीय पदाधिकारी बैठकको बस्दैछ र सरकारले वार्तामा बोलाइरहेको अवस्थामा यो विषयमा हामी आन्दोलनको स्वरूपलाई पुनरावलोकन गर्दैछौँ र त्यो मिटिङबाट यो पुनरावलोकन गरेको ल भनेको दशैंको मुखमा वृद्ध वृद्धहरूले पाउने वृद्ध भत्ता रोक्नुहुन्न यहाँहरूले त्यो प्रतिबद्धता पाउँछ दीपकजी यहाँबाट भोलि केन्द्रीय कार्यसमिति बैठकबाट हुने निर्णय भोलि यो विषयमा हाम्रो आन्दोलनको स्वरूपमा केही पुनरावलोकन हुनेछ स्पष्ट पाउन तपाईँलाई मन लागेदेखि वृद्ध भत्ता पाउने मन तपाईँहरूलाई मन लागेन भन्न पनि त्यो हुँदैन क्या दीपकजी स्पष्ट हामीले पनि तपाईँहरूको हेर्नुहोस् न जायज मागप्रति हाम्रो सुन्नुहोस् न दीपकजी तपाईँहरूप्रति हाम्रो पूर्वाग्रह होइन क्या दीपकजी तपाईँहरूप्रति तपाईँहरूको कुरा हुँदैन जुन आन्दोलन गरिरहेका छौँ हामीले जुन आन्दोलन गरिरहेका छौँ त्यो हाम्रो व्यक्तिगत स्वार्थका लागि मात्र छैन त्यसले समस्त एउटा देशको प्रशासनिक संहितालाई समेत सुधार ल्याउने र प्रशासनिक संरचनालाई समेत सुधार ल्याउनका लागि गरेको आन्दोलन ठिक छ तपाईँले राम्रैकै लागि गर्नुभएको होला केही परिवर्तन हुँदाखेरि केही समस्याहरू आउँछन् यसले पब्लिकमा गए केही समस्या भनेको वृद्ध वृद्धहरू भोकै बस्नुपर्ने बाध्यता हुन्छ अहिले तपाईँहरूले वृद्ध भत्ता रोकिदिनु भयो भने वृद्ध वृद्धहरू दशैंमा भोकै बस्नुपर्ने स्थिति हुन्छ दशैंमा आफ्ना नाति नातिनीलाई टिका लगाएर 2 रुपियाँ दिन पाउँदैन वृद्ध वृद्धको मन कति दुख्ला अनि तपाईँहरूको मागतिर त हामी गएकै छैनौँ कि दीपकजी तपाईँहरूले स्थानीय तहको सुधार्न खोज्नु भयो होला तथापि 2 कुरा है यो सुन्नुहोस् न सरकारले हामीलाई यो विषयमा एकपटक सरकारी व्यक्तिहरूसँग प्रशासकहरूसँग सरकारका सरकारवालासँग पनि प्रश्न गर्नुपर्न हामीले सरकारलाई बारम्बार शान्तिपूर्वक रूपबाट हामीले ज्ञापन पत्रका मार्फतबाट हाम्रा मागहरू राख्दै गर्दा
सरकारले सुन्ने अवस्था रहेन दीपकजी, दुःख सरकारलाई दिनुहोस् न त, दबाब चाहिँ सरकारलाई दिनुहोस् न त दीपकजी, दबाब सरकारलाई दिउँ, दुःख सरकारलाई दिउँ। अब कर नलिने, कर तिर्न आएका सेवाग्राहीहरूले भोलि कर समयमै नतिका कारणले दण्ड जरिवाना फेरि उनीहरूले नै भर्नुपर्ने होला। यो संसारमा काहीँ पनि हुन्न यस्तो, यो भएन। एउटा अर्को चाहिँ दसैँको मुखमा वृद्ध वृद्धाहरूले भत्ता तपाईँहरूकै कारणले लिन नपाउने, यो अमानवीय कुरो हो नि त दीपकजी। अरू कुरो त तपाईँको सही नै होला क्या। हामीले भनेका छौँ, हामीले 18 गतेसम्म हामीले जुन तरिकाले सबै कुरो दोहोऱ्यो दीपकजी, यसो गरौँ न, अत्यावश्यक भनेको दसैँको मुखमा वृद्ध भत्ता पाउनु पर्यो वृद्ध वृद्धाहरूले। काम गर्नु, मेरो कुरा सुन्नुहोस् न, काम गर्यौँ हामीले, मैले एउटा कुरा दोहोऱ्याउनु भयो क्या दीपकजी, यसो गरौँ न, कार्यक्रमको अन्त्यमा छौँ। तर सरकारले हामीलाई हाम्रो कुराहरू सुन्ने चाहेन, हाम्रो हामीसँग विकल्प केही पनि थिएन र हामीले भन्यौँ यो विषयमा हामी चिन्तित छौँ र हामीले भोलि पुनरावलोकन गर्छौँ हाम्रो कार्यक्रमलाई, हाम्रो आन्दोलनको कार्यक्रमलाई पुनरावलोकन गर्छौँ। ल, दसैँको मुखमा वृद्ध वृद्धाहरूले पाउनुपर्ने वृद्ध भत्ता पाएनन् भने यो ठिक हुने छैन, यो क्षम्य हुने छैन दीपकजी। यसो भन्दै गर्दा तपाईँहरूका जायज मागहरूप्रति पनि सबैको सकारात्मक धारणा छ, ऐक्यबद्धता नहुने कुरै भएन हाम्रो पनि। कर लिन आएका ती सेवाग्राहीलाई कर लिन्न भनेर फिर्ता पठाउने अधिकार यहाँहरूलाई छैन। भोलि समयमा कर नतिरेका कारणले फेरि सेवाग्राहीले करदाताहरूले फेरि दण्ड सजा जरिवाना भर्नु पर्यो भने यो पनि क्षम्य हुने छैन दीपकजी। यसो भन्दै गर्दा तपाईँहरूको जायज मागप्रति हाम्रो पनि समर्थन छ। हामीले कार्यालय बन्द गरेका छैनौँ, हामी आफ्नो मागहरू राख्ने काठमाडौँ उपस्थित भएका छौँ। ल हुन्छ दीपकजी, तपाईँले भोलि पुनरावलोकन हुन्छ भनेर भन्नुभएको छ, हामी कार्यक्रम पर्सिको श्रृङ्खलामा तपाईँसँग पुनः कुराकानी गर्छौँ, के गर्नुहुन्छ नजिकबाट हेरिरहेका छौँ विषयलाई। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक गौतम। स्थानीय तहका कर्मचारीहरूले पछिल्लो 13 दिनदेखि विभिन्न माग राखेर अत्यावश्यक बाहेका सेवालाई ठप्प पारेको, सहरी क्षेत्रमा साङ्केतिक आन्दोलन थियो पहिला उहाँहरूको, र ग्रामीण क्षेत्रमा पेन डाउन भनेर कार्यक्रमका कामहरू पुरै ठप्प पार्नुभएको छ। सङ्घीय सरकार मातहतका बाहेक अन्य कर्मचारीहरूले काम गरेका छैनन् पछिल्लो 3 दिनदेखि। स्थानीय सेवामा रहेका लेखा अधिकृत, कम्प्युटर अधिकृत, न्यायिक समितिका कर्मचारी, सामाजिक विकास क्षेत्रका कर्मचारीहरू अहिले आन्दोलित छन्। काठमाडौँ केन्द्रित युवा आन्दोलनले काठमाडौँमा केन्द्रित भएर कर्मचारीहरू आन्दोलन गरिरहेका छन् भने ग्रामीण इलाकामा रहेका स्थानीय तहका कर्मचारीहरूले पनि काम गरिरहेका छैनन्। यसो गर्दाखेरि कति व्यवस्थामा सेवाग्राहीहरू कर तिर्न जाँदै गर्दाखेरि कर नलिएको भन्ने विषय छ। सङ्घीय सरकार अथवा स्थानीय तहमा पनि रकम अभावका कारणले गर्दाखेरि योभन्दा अगाडि निर्माण व्यवसायीहरूले गरेको खर्चको अहिले भुक्तानी दिन सरकारले सकिरहेको छैन, किनभने कर उठेन, राजस्व सङ्कलन भएन भनिरहेको अवस्था छ। उता स्थानीय तहका कर्मचारीहरू कर नलिएर बसिरहेका छन् र त्यसको अन्तत मार भनेको फेरि सेवाग्राहीले नै भोलि तिर्नुपर्छ। समयमै कर नतिरेका आधारमा दण्ड जरिवाना फेरि प्रतिशतको हिसाबले असुल्ने सेवाग्राहीबाटै हो। त्योभन्दा पनि अर दसैँको मुखमा वृद्ध भत्ता जसरी रोकिएको छ, यो अमानवीय काम भइरहेको छ। यसो भन्दै गर्दा स्थानीय तहका कर्मचारीहरूले उठाएका जायज मागहरू यदि जायज छन् भने छिटोभन्दा छिटो सम्बोधन गर्नका निमित्त सरकार के हेरेर बसिरहेको छ? सरकार चाहिँ क्षति बेहोरिसकेपछि मात्रै, जनताले दुःख पाइसकेपछि मात्रै अनि 2 बुँदे 7 बुँदे 15 बुँदे 22 बुँदे सम्झौता गरेर बस्छ? यस्तो पनि सरकार हुन्छ? यस्तो सरकार हुँदैन। यो सरकारलाई यस्तो गर्ने अनुमति दिनु हुँदैन तपाईँ हामी सबै मिलेर। सरकारलाई दिनुपर्ने ठाउँमा दबाब सरकारलाई दिउँ। राष्ट्र सेवक भनेका कर्मचारीहरूले राष्ट्र सेवक, राष्ट्रको सेवा नगरिकन जनतालाई दुःख दिने काम गरेका छन्, आफ्नो अधिकारभन्दा बाहिर गएर काम गरिरहेका छन् भने तत्काल निगरानी गरौँ, प्रतिवाद गरौँ यसको ठाउँका ठाउँ। तब मात्रै सचिन्छन् नेता र कर्मचारी, आम जनताले सही कुरालाई सही र गलतलाई गलत भन्ने र तत्काल प्रतिवाद गर्ने खालको मानसिकता र व्यवहार परिवर्तन गरिएन भने यो देश बन्दैन, यो देश सचिँदैन। त्यसो गर्नका निमित्त हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ र यो विषय पछिका श्रृङ्खला पनि लिएर आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार। आमा, भोक लाग्यो।